जमी सी सबजनालाई म फेरि पनि यो विषयलाई हाम्रो चर्चेसहरुमा हाम्रो यो पुस्तालाई हाम्रो परिवारहरुलाई हेर्दै गर्नु भएको इन्डिभिजुअल्सलाई म एलजीबीटी विषयमा केही आह्वान गर्न चाहन्छु। म तपाईलाई होमोसेक्सुअल अनि हेट्रोसेक्सुअल बताउँछु। होमोसेक्सुअल भनेको चाहिँ कस्तो व्यक्ति भने जो चाहिँ सेम सेक्ससँग एट्र्याक्टेड हुन्छ, जस्तो म मेल हो मेलसँग एट्र्याक्ट हुन्छ, यदि फिमेल हो फिमेलसँग एट्र्याक्ट हुन्छ, उसले प्रेम सम्बन्ध चाहिँ उसको सेम सेक्ससँग उसले के गर्छ आफ्नो सेम सेक्ससँग ऊ एट्र्याक्ट हुन्छ। तर हेट्रोसेक्सुअल भनेको चाहिँ अपोजिट सेक्स, अनि हामी उत्पत्तिमा पनि त्यही पाउँछौँ मेल अनि फिमेल। परमेश्वरले नि आशिष दिनुहुँदै गर्दा पनि नि परमेश्वरले आदम अनि हवालाई अथवा मेल अनि फिमेल अथवा पुरुष अनि स्त्री अथवा नर अनि नारीलाई आशिष दिनु भने यो कुरा चाहिँ नि म तपाईँलाई कसरी बाइबलबाट आज टेस्टिफाई गर्न सक्छु भने चाहिँ नि पहिलो कुरन्ती 6:9 यसरी भन्छ, पहिलो कुरन्ती 6:9 यसरी भन्छ, परमेश्वरको राज्यमा चाहिँ बस्दैन भनिकन सिधै लेखेको छ, धोकामा नपर भनिकन भनेको छ। त्यहाँ थुप्रो कुरा लेखेको छ, मत्तुहरू मर्डरर्सहरू अरू थुप्रो छ, तर म तपाईँलाई एउटा फोकस गर्न चाहन्छु। त्यहाँ भनेको छ होमोसेक्सुअलिटीहरू, होमोसेक्सुअल फलो गर्नेहरूलाई चाहिँ परमेश्वरले भन्नुभयो दे विल नट पोजेस द किङडम अफ गड। परमेश्वरले यो कुरा भन्नुभयो, तिनीहरू चाहिँ परमेश्वरको राज्यमा पस्दैन भनिकन क्लियरली भनेको छ। होमोसेक्सुअल अघि म तपाईँलाई भनिहालेँ, होमोसेक्सुअल भनेको सेम सेक्ससँग एट्र्याक्ट हुने, केटी भने केटीसँग, केटा भने केटासँग। हाम्रो चर्च हाम्रो नानीहरू हाम्रो जवानहरूसँग आह्वान गर्न चाहन्छु, तपाईँले एलजिबिटीको कम्युनिटीलाई फलो गर्नुहुन्छ भने आज रिपेन्ट गरिकन फर्केर आउनुहोस्, परमेश्वरले तपाईँलाई फेरि प्रभुको राज्यमा ल्याउनु सक्नुहुन्छ। तर यदि तपाईँ योसँग कन्टिन्यू गर्नुहुन्छ भन्दाखेरिलाई चाहिँ नि पहिलो कुरुन्ती 6:9 तपाईँले पढ्नु सक्नुहुन्छ। त्यहाँ परमेश्वरले भन्नुभयो दे विल नट पोजेस द किङडम अफ गड, परमेश्वरको राज्यमा तिनीहरू चाहिँ पस्दैन। म तपाईँलाई फर्किने आह्वान गर्न चाहन्छु, हाम्रो चर्चेसहरूमा हाम्रो नानीहरूलाई यो कुरा टिचिङ दिनुहोस्, सरम नमान्नुहोस्। जेन्डर सेक्स के हो सिकाउनु पर्ने हुन्छ, सिकाएन भन्दाखेरिलाई नि यो नानीहरूले भोलि पर्सि नि हामीले यिनीहरू नगर मात्रै भन्नु हुँदैन, तर के हो भन्ने कुरा सत्यता यिनीहरूलाई बताउनुपर्छ। हामी भन्छौँ यो नगर त्यो नगर यो नगर, होइन, हामीले सत्यता परमेश्वरको वचनबाट भन्नुपर्ने हुन्छ। म आज सबैजनालाई आह्वान गर्न चाहन्छु, एलजिबिटी कम्युनिटी परमेश्वरको विरुद्धमा छ, परमेश्वरको वचनबाट होइन, परमेश्वरको राज्यमा पस्दैन यिनीहरू चाहिँ, अनि यो चाहिँ सबै तपाईँले चर्चेसमा तपाईँ फ्यामिलीमा सिकाउनुहोस्। यो कुरा चाहिँ हाम्रो नानीहरूलाई सिकाउनु पर्ने हुन्छ। एलजिबिटी कम्युनिटी विल नट पजेस द किङडम अफ गड।